मैले यो कुरा मिडियामा भन्न सकेको थिएन लाज हुन्छ विजित हुन्छ मेरो कुरा किन गरिस् फलाना मन्त्रीसँग तैँले मेरो कुरा किन गरिस् नेपालकै चर्चित कार्यक्रम इन्द्रडिका कृष्ण कडेललाई पत्यारोप लगाउँदै केही सहकर्मीलाई निकालेको भन्दै यति बेला सामाजिक सञ्जालमा तर्कको तरङ्कित छाएको छ त्यसै माध्यममा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र निर्जला गुरुङको नाम जोडेर फेसबुक र युट्युबमा भिडियो बनाउनेहरूको महत्त्व बढिरहेको छ त्यसै बिचमा चिज गुरुङले एउटा भिडियो सेयर गर्दै आफ्नो आक्रोश पोखेका छन् उनी के भन्छन् त यो जानकारी तपाईँहरूको लागि निकै महत्त्वपूर्ण रहनेछ दर्शकबिन नमस्कार आज फेरि तपाईँहरूको माझमा एउटा अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला केही दिन बाटो चर्चित कार्यक्रम इन्द्रडिका कृष्ण कडेलको नाम लिएर यति बेला दर्शक पनि आकर्षित छन् जान्न चाहन्छन् कि कृष्ण कडेल भगवान स्वरूप छन् त उनी भित्रीमा कस्तो छन् त के साँच्चीकै शर्मिला श्रेष्ठ जस्तै रोएर चार पाँच व्यक्ति सहकर्मी बाटो बाहिरिए जुन काण्ड बाहिरिए लगत्तै यति बेला कृष्ण कडेललाई गाली गलोजको भिडियो सामाजिक सञ्जालमा निकै बाहिरिएका छन् त्यसै माध्यममा चर्चित लोकदोहोरी गायक चिज गुरुङ र निर्जला गुरुङको गुरु जोडी जमेकै देखेर हो या चिज गुरुङ चर्चामा रहेकै भएर हो उनीलाई नाम जोडेर यति बेला युट्युबमा एउटा भिडियो बाहिरिएको छ नाम खुलाएका छैनन् उनी आक्रोश पोख्छन् अलिकति पनि धर्म र पापको ख्याल राख्नुहोस् है अति गर्नुहोस् अत्याचार नगर्नुहोस् यो सोझो छ जे भन्दा नि हुन्छ जे गर्दानी हुन्छ भनेर भ्युज र डलरको लागि यतिसम्म कसरी गर्न सक्नुहुन्छ तपाईँहरू अनावश्यक हेडलाइट बनाएर युट्युबमा हालेर ध्यान प्रदर्शन गर्नुहुने व्यक्तिलाई पछिको दिनमा अप्ठ्यारो पर्ला अरूको आन्तरिक कुरामा बोल्न मेरो नैतिकताले दिँदैन भन्दै चिज गुरुङले फेसबुकमा यसरी आक्रोश पोखेका हुन् चिज गुरुङ र निर्जला गुरुङ पछिल्लो समयका साङ्गीतिक जोडी हुन् यी दुवै कलाकारको फोटो तस्विर राख्दै इन्द्रडीका कृष्ण कडेललाई पत्य आरोप लगाएको लाइभ सेयर भएको छ तितो सत्य यस्तो रहेछ कृष्ण भित्रै रहस्य जान्ने बित्तिकै दर्शक आक्रोश आए चिज र निर्जलाले गरे इन्द्रडीको पर्दाफास भन्दै हेडलाइट राखेको हामीले सामाजिक सञ्जाल फेसबुकमा स्क्रिनसट सेयर गरेको देख्न सकिन्छ दर्शकबिन तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ कि साँच्चीकै कुनै पनि काण्डमा चिज गुरुङ लगायत थुप्रै कलाकारहरूको नाम जोड्न सही हो या गलत हो तपाईँहरूको राय सल्लाह कमेन्टमा राख्नुहोला भिडियोको अन्तिममा छौँ भिडियोलाई